सांसद हरूले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन सरल र व्यावहारिक बनाउन सुझाव दिएका छन्। बिहिबार संसदको वातावरण समितिको बैठकमा उनीहरूले मध्यवर्ती राष्ट्रिय निकुञ्ज, आरक्षित क्षेत्र तथा संरक्षित क्षेत्र जस्ता शब्द राखी आसपासमा बाझिने खालको परिभाषा गरिएको भन्दै सरल र व्यावहारिक बनाउन सुझाव दिएका हुन्। जीविकोपार्जनमा अझ त्यो खेर गएको वन परिवारलाई सुदृढ गर्ने हामी व्यवस्था गर्दै जानुपर्नेमा फेरि थप हामीले संरक्षणको डेफिनेसन लिएर चाहिँ तपाईँको त्यो भित्र चाहिँ तपाईँको अलिक फेरि हामी कतै तपाईँको त्यसलाई चाहिँ बफर जोनले पाउनु पर्ने अहिले जे स्थानीयवासीले पाइरहेको हिजो पाएकोलाई अझ सुदृढ गर्नुपर्नेमा थप हामीले त्यो संरक्षण भन्ने शब्दले चाहिँ कतै अप्ठ्यारो पार्ने त होइन। आरक्षण निकुञ्जको चाहिँ नि वन सम्पदाहरू अझ संरक्षण हुन्छन् र त्यहाँका जुन मध्यवर्ती क्षेत्रका बस्तीका मान्छेहरूले चाहिँ नि आफ्नै मध्यवर्ती क्षेत्रमै जति उपलब्ध हुन्छन् त्यहीबाट चाहिँ नि आफ्नो उपयोग चाहिँ नि आपूर्ति गर्छन् भन्ने कुरा मैले पनि महसुस गरेका छु। उनीहरूले मुख्य गरी संरक्षित क्षेत्र र मध्यवर्ती क्षेत्रको स्पष्ट व्याख्या गरी कानुनमा नै व्यवस्था गर्नुपर्ने धारणा राखेका छन्। राष्ट्रिय निकुञ्जभित्रको वन पैदावार प्रयोग, स्थानीयको आर्थिक स्तरोन्नति लगायतका सम्बन्धमा पनि ऐनलाई संशोधन गर्न ल्याइएको विधेयकमा स्पष्ट व्यवस्था राख्नुपर्नेमा उनीहरूको जोड छ। उनीहरूले नीति नियम तथा ऐन तर्जुमा गर्दा जनमुखी, मतदानमुखी मात्र नभई संरक्षणमुखी बनाउनु पर्नेमा पनि जोड दिएका छन्। रातोपाटी डट कम।